हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज सिमिलर ट्राइङ्गल्सको बारेमा पढ्न गइरहेको छौँ है। सिमिलर ट्राइङ्गल्स भन्ने चाहिँ हाम्रो जियोमेट्री भन्ने पोर्सनको ट्राइङ्गल्स, क्वाड्रिलेटरल्स, पोलिगन्स एन्ड सर्कल्स भन्ने च्याप्टरमा रहेको छ। अनि हामी चाहिँ आज यही सिमिलर ट्राइङ्गलको बारेमा पढ्छौँ। के हो त सिमिलर ट्राइङ्गल भन्ने कुरा हेरौँ पहिला। सिमिलर ट्राइङ्गल भनेको चाहिँ कस्तो खालको ट्राइङ्गललाई सिमिलर ट्राइङ्गल भन्छ भन्दाखेरि, जस्तै यो एउटा ट्राइङ्गल भयो र अर्को ट्राइङ्गल जुन चाहिँ के छ भन्दाखेरि सेपमा हेर्दाखेरि साइजमा अलिकति ठुलो छ तर सेप ठ्याक्कै उस्तै छ, साइज ठुलो सेप उस्तै। भन्नुको अर्थ यो एङ्गलहरू छ नि, एङ्गलहरू तिनवटा एङ्गल तिनवटासँग इक्वल हुन्छ र यो साइज हुन्छ नि, साइज चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है, साइज डिफ्रेन्ट हुन्छ। यस्तो खालको ट्राइङ्गललाई हामीले कस्तो भन्छौँ भन्दा इक्विभ्यालेन्ट ट्राइङ्गलसम्म मात्र भन्न सकिन्छ, इक्वल ट्राइङ्गल भन्न सकिँदैन है। र तिनीहरूको साइड चाहिँ के हुन्छ भन्दाखेरि प्रोपोर्सनल हुन्छ, सधैँ प्रोपोर्सनल हुन्छ है। करेस्पोन्डिङ साइड्स आर अलवेज प्रोपोर्सनल। मैले के भन्न खोज्दैछु भन्दाखेरि, जस्तै यो एबिसी भयो, आर भयो भने यहाँ के हुन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ है, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। एङ्गलहरू सबै इक्वल हुन्छ, एङ्गल इक्वल इक्वल नै हुन्छ है। तर के हुन्छ भन्दाखेरि यहाँनिर साइडहरू छ नि, एबी एबी र पिक्यू, त्यसै गरी बिसी र क्युआर, अनि एसी र पिआर, यति यिनीहरू चाहिँ के हुन्छ, यिनीहरू इक्वल त हुँदैन, इक्वल हुँदैन, इक्वल हुँदैन। तर यहाँनिर एउटा कस्तो रिलेसन एक्जिस्ट गरिरहेको हुन्छ भन्दाखेरि, यो एबी बाई पिक्यू, एबी र पिक्यूको रेसियो निकाल्यौँ भने, रिड्युस गरेर रेसियो निकाल्यौँ भने, त्यो रेसियो केसँग इक्वल हुन जान्छ, बिसी बाई क्युआरसँग इक्वल हुन जान्छ, र त्यो रेसियो फेरि एसी बाई पिआरसँग पनि इक्वल हुन्छ। हो, यो भनेको प्रोपोर्सनल भन्न खोजेको है, यस्तो हुन्छ। अब यो एउटा कुरा भयो, साइडबाट हेर्दा यो भयो, एङ्गलबाट हेर्दा एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल पिक्युआर हुन्छ, एङ्गल बी यस्तो हुन्छ है। यो चाहिँ सिमिलर ट्राइङ्गल्समा हुन्छ। र कुनै पनि दुईवटा ट्राइङ्गललाई हामीले यदि सिमिलर भनेर भन्छौँ भने त्यो देखाउने तरिका चाहिँ के छ भन्दाखेरि, यसरी देखाइन्छ, एबिसी भन्ने ट्राइङ्गल इज सिमिलर टु पिक्युआर भन्ने ट्राइङ्गल, यसरी यो सिम्बल युज गरेर हामीले दुईवटा ट्राइङ्गललाई सिमिलर छन् भनेर देखाउँछौँ है। ल, यो भयो के हुने रहेछ, सेप एउटै हुने रहेछ तर साइज चाहिँ फरक हुने रहेछ, त्यस्तो खालकोलाई हामीले के भन्छौँ, सिमिलर ट्राइङ्गल्स भन्छौँ, सिमिलर मात्र है। अनि त्यस पछाडि अब यो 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 चिज त तपाईँहरूले बुझि नै हाल्नुभयो होला होइन। योसँग रिलेटेड भएर चाहिँ हामीलाई यहाँनिर एक्जाममा क्वेसन सोधेको हुन्छ, करेस्पोन्डिङ साइडहरू प्रोपोर्सनल हुन्छ भन्ने हिसाबले त्यहाँनिर हामीलाई क्वेसनहरू सोध्छ। अब त्यही क्वेसनहरू कस्तो हुन्छ अनि कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ है। जस्तै यहाँनिर एक्जाम्पलमा के दिएको छ भन्दाखेरि, इन द फिगर ट्राइङ्गल डिइएफ इज इक्विभ्यालेन्ट टु ट्राइङ्गल एक्सवाई जेड, फाइन्ड द लेन्थ अफ वाइजेड भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले यहाँनिर दिएको ट्राइङ्गललाई पहिला कम्प्लिट गरौँ। यस्तो खालको दुईवटा ट्राइङ्गलहरू दिएको छ हामीलाई, यसको नाम छ डी, ई र एफ,
x, y र z. यो छ है. अब के भनेको छ हामीलाई, फाइन्ड द लेंथ अफ y z भनेर भनेको छ. यस्तो छ है. अब हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरि yz को भनेको यसको हो नि त, यसको लेंथ पत्ता लगाउनु पर्ने हो नि त हामीलाई त. यहाँदेखि यहाँसम्मको लेंथ कति छ यो कुरा पत्ता लगाउनु पर्ने हो. यो कुरा पत्ता लगाउन गाह्रो पनि हुँदैन. किन हुँदैन भन्दाखेरि, यदि यो दुईटा चाहिँ सिमिलर छन् भनेदेखि क्वेसनले भनेको छ नि त, यसरी गिभन भनेर लेख्न सक्नुहुन्छ. डिइएफ भन्ने ट्रायंगल र एक्सवाइजेड भन्ने ट्रायंगल के छन्, सिमिलर छन्. यस्तो हो भनेदेखि हामीले यस्तो खालको रिलेसन युज गर्न सक्छौँ. यो के थियो, करेस्पोन्डिङ साइडहरू प्रपोर्सनल छ भनेर भन्न सक्छौँ है. अब यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, देन पहिला सुरुमा सबै लेख्दा भयो. यसको करेस्पोन्डिङ कुन हुन्छ, यो हुन्छ. यसको करेस्पोन्डिङ यो हुन्छ र यसको करेस्पोन्डिङ यो हुन्छ है. अब यो भइसके पछाडि हामीले यहाँनिर कुन कुन चाहिएको छ र कुन कुनबाट हामीले भ्यालु निकाल्न सकिएला. एउटा हामीलाई वाइजेड चाहिएको छ भनेपछि यो सबै लेख्नु परि नै हाल्यो है. अनि त्यस पछाडि हामीलाई यो डिई र यसको भ्यालु थाहा छ भनेपछि डिई र यो यति दुईवटा लिँदाखेरि हामीले के भन्न सक्छौँ, देयरफोर जुन चाहिएको छ त्यति मात्र लिने, तिनटै लिनु पर्दैन है. अर डिईको भ्यालु 6 सेन्टिमिटर क्रस मल्टिप्लिकेसन गरेको भन्छ एन्सर कति आयो, 2 सेन्टिमिटर. ल वाइजेडको भ्यालु 2 सेन्टिमिटर रहेछ. यति नै हो गर्ने, सकियो है. ल यस्तै यस्तै खालको क्वेसनहरू हामीलाई यहाँनिर यो एक्सर्साइजमा पनि दिएको छ. यो प्रब्लमहरू पनि सल्भ गरौँ. यहाँ के भनेको छ भन्दाखेरि, इन द फलोइङ पेयर्स सिमिलर ट्राइएङ्गल्स फाइन्ड द अननोन साइज अफ द साइड्स. यो भयो है. अब नम्बर ए, फिगर यस्तो दिएको छ है. ल अब यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि, यो छ. ल अब हेर्नुहोस् त, यहाँनिर हामीलाई के भनेको छ, अननोन साइज अफ द साइड्स चाहिँ पत्ता लगाउन भनेको छ. अब यसमा अननोन भनेको के छ,
यहाँ एक सेंटिमिटर अननोन भयो नि त हैन यसको निकाल्ने तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा रेशियो सुरुमा हामीले त्यो जुन प्रोपोर्सनल देखाउँछौ नि त्यो देखाउँदा नै दुईटा मात्र देखाए पनि पाइन्छ है पहिला सुरुमा यो त लेख्नै पर्यो हियर इट्स सिमिलर टु अब यसमा चाहिँ कसरी करेस्पोन्डिङ साइड कसरी चिन्ने अघि त मैले अब झ्यामझ्याम देखाइदिएँ अँ त्यही रहेछ भन्ने थाहा भयो तर चिन्ने कसरी हो भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस् है यो 55 डिग्री छ नि 55 डिग्री र 50 डिग्रीलाई जोड्ने जुन साइड छ त्यसको करेस्पोन्डिङ भनेको यतापट्टिको 55 डिग्री र 50लाई जोड्ने वाला हो भने पछाडि करेस्पोन्डिङलाई तलमाथि लेख्नुपर्छ अनि त्यस पछाडि अर्को चाहिँ यो 55 र 75लाई जोड्ने जुन छ नि हो त्यो र 55 र 75लाई जोड्ने चाहिँ करेस्पोन्डिङ हुन्छ है अनि माथिपट्टि जेको लेखिएको छ नि पहिला जुन ट्रायंगलको लेखिएको छ नि तलपट्टि पनि त्यही ट्रायंगलको लेख्नु होला है अर्को ट्रायंगल अरू तलमाथि गरेर लेख्न पाइँदैन पहिला चाहिँ यो एबिसीको यता लेख्ने अनि एबिसीको यहाँ लेख्ने गर्न पाइँदैन माथि छ भने माथिको माथि तल छ भने तलको तलै है अब यति भइसके पछाडि हामीलाई कुन कुनको चाहिएको छ त्यति मात्रै गर्ने एउटा बिसीको चाहिएको छ यो त लेख्नै पर्यो त्यस पछाडि हामीलाई एबी र पिक्यूको दुइटैको भ्यालु थाहा छ भने चाहिँ एबी पिक्यू पनि चाहियो अब यसलाई हामीले के लेख्छौँ देयरफोर और अब के हुन्छ त यहाँनिर यो फोलाई यतापट्टि क्रस मल्टिप्लाई गरियो भने फोर टाइम्स टू टू टाइम्स थ्री सकियो है ल यो भइसके पछाडि अब अर्को क्वेसन यस है यस्तो खालको छ अनि यसमा चाहिँ हामीलाई के दिएको छ भन्दा यो 30 डिग्री ल यस्तो छ अब त्यही हो सुरुमा हामीले यहाँनिर के भन्छौँ सिमिलर छ भनेर देखाउँछौँ यो भयो यस पछाडि के लेख्छौँ यहाँनिर करेस्पोन्डिङ साइजहरू चाहिँ के छ प्रोपोर्सनल छ अथवा तिनीहरूको रेसियो इक्वल हुन्छ भनेर देखाउँछौँ त्यो देखाउनको लागि साइड चिन्नुपर्छ 115 र 30 डिग्री जोड्नेवाला साइड 115 र 30 डिग्री जोड्नेवाला साइड भने पछाडि के भयो त वान हन्ड्रेड फिफ्टिन र थर्टी फाइभ डिग्री जोड्नेवाला साइड अनि बाँकी रहेको थर्ड साइड अब पहिला सुरुमा हामीलाई कुन चाहिँ चाहिएको त्यसलाई मार्क गर्नुहोस् यो हामीलाई चाहिएको एफडी हो यो चाहियो नै त्यस पछाडि दुइटैको भ्यालु थाहा दुइटै भ्यालु थाहा भएको भनेको यो एक्सवाई र डिईवाला हो भनेपछि हामीलाई के चाहिने रहेछ त यति चाहिँ चाहिने रहेछ डिई र एक्सवाई अब हामीले कसरी लेख्ने भयौँ त यसलाई
और एफ डी वाने को कती भायो ए सेंटीमीटर क्रॉस मल्टीप्लाई करने थ्री टाइम्स टू इज इक्वल्स टू सकियो सकियो है ल अब क्वेश्चन नंबर नेक्स्ट है क्वेश्चन नंबर सी में ठैक्क ये हो कुरा यस्तो खालको फिगर छ यो भयो है अब यसमा पनि ठ्याक्कै त्यही हो तरिका गर्ने त्यही नै हो सुरुमा के भन्ने पहिला मार्किङ गर्ने अब सुरुमा हामीले के लेख्छौँ हियर यहाँनिर अब सिमिलर छ भनेर फेरि कसरी थाहा भयो भन्दाखेरि तिनटै एङ्गलहरू एउटै भएको भएर थाहा भएको है फेरि यहाँ पहिल्यै थाहा थियो त्यही भएर गरेको भन्न पाइँदैन तिनटै एङ्गल एउटै भएको भएर यो सिमिलर भएको देखेको है त्यस पछाडि RT by UW, TS by WV, RS by UV, है और RT, RT भन्ने बित्तिकै के भयो त यहाँनिर RT, RT हामीलाई चाहिएको हो र होइन कुन चाहिँ चाहिएको छ एउटा यो X सेन्टिमिटर भनेको UV वाला चाहियो यो लेख्नु पर्यो त्यस पछाडि TS र यो वाला दुईटा गयो यो र यो भ्यालु थाहा छ भनेपछि यो पनि चाहियो अब हामीले के लेख्ने भयौँ त टिएसको भ्याल्यु और एक्स सेंटीमीटर इक्वल्स टू 12 सेंटीमीटर टाइम्स 5 सेंटीमीटर बाई 10 सेंटीमीटर 5 टाइम्स 2 2 टाइम्स 6 भनेपछि 6 सेंटीमीटर चाहिँ हाम्रो एक्सको भ्यालु आयो ल अब त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर डीमा यहाँ के भनेको छ यो छ यो छ एफ जी ई है सिक्सटी डिग्री सिक्सटी डिग्री एटी डिग्री फोर्टी डिग्री नाइन सेंटीमीटर सिक्स सेंटीमीटर एट सेंटीमीटर र फिफ्टीन अनि वाई है ल अब यसमा हामीले के गरौँ त भन्दाखेरि सुरुमा चाहिँ त्यही हो देखाउने केएलएम भन्ने ट्राइएङ्गल इज सिमिलर टु इएफजी भन्ने ट्राइएङ्गल अर अब यसलाई चाहिँ मैले कसरी देखाएँ त भन्दाखेरि त्यही हो हामीले यसलाई प्रपोर्सनल वेमा देखाउँछौँ है केएल बाई इएफ इज इक्वल्स टु एलएम बाई एफजी इज इक्वल्स टु केएम बाई
इजी. अब दियर फोर के भन्न पाइयो त चाहिने भनेको एउटा चाहिँ यो यो वाला र यो वाला हो भनेको के एम बाई एफजी वाला चाहियो एउटा एफजी कि इजी के एम बाई इजी अनि अर्को चाहियो एलएम बाई एफजी. अब यसबाट मैले के लेख्न सकेँ त केएमको भ्याल्यु भनेको वाई सेन्टिमिटर अनि अर्कोको भ्याल्यु भनेको एच सेन्टिमिटर अनि 15 सेन्टिमिटर अनि 9 सेन्टिमिटर अर वाई सेन्टिमिटर इक्वल्स टु 15 सेन्टिमिटर टाइम्स एच सेन्टिमिटर बाई 9 सेन्टिमिटर 5 टाइम्स 3 3 टाइम्स 5 3 टाइम्स 3 है 40 बाई 3 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो. यति नै लेख्दा पुग्छ है, फ्र्याक्सनमै लेखेर छोड्दा हुन्छ. ल यति भइसके पछाडि हाम्रो सिमिलर ट्राइङ्गल्स पनि सकियो है. ल आज हामी यति नै गर्छौँ अनि योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर कङ्ग्रुएन्ट ट्राइङ्गलको केही एक्सर्साइजको प्रब्लमहरू छ त्यो सल्भ गर्नेछौँ. त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला. थ्याङ्क यू.